काली बिल्कुलै क्यामेरामा देखिन बन्द भइसक्यो, अँध्यारो भइसक्यो। अब यो कालीको अनुहारै देखिँदैन यार भिडियोमा। त्यत्रो कालो पनि छुइनँ नि। हेलो नमस्ते सबैजनामा, फेरि म अहिले चाहिँ सानो ब्लग रेकर्ड गरौँ भनेर आएको। मेरो पछाडि तपाईँ हेर्न सक्नुहुन्छ, यति राम्रो होइन सूर्यास्त हुँदैछ, क्या राम्रो नजारा देखिएको। मलाई नहेरे पनि तपाईँ यहाँ हेर्नुहोस् कति राम्रो देखिएको छ। अनि अहिले चाहिँ हामीहरू उसको अफिसबाट फर्केर चाहिँ यहाँ भिडियो सुट गर्नको लागि आएका, उसको भिडियो सुट गर्नको लागि होइन। यहाँ मान्छेहरू बेलुकातिर साँझतिर टन्न आउने गर्छ। अनि के हुन थाल्यो? सूर्यास्त आउनु थाल्यो। अनि के सधैँ रहिरहोस् बनायो तेरो? अनि कहिलेसम्म रहिरहन्छ सधैँ? अनि यो मेरो छोराहरू छन्, एक ठाउँ कहिले बस्दैनन्, यता भागे हुन्छन् उता भागे हुन्छन्। क्यों रे मोटे तू इतना क्यों भागता है बोल? हाँ, कभी कहीं जाता है कभी कहीं जाता है, कहाँ कहाँ जाता है भन। के भिडियो बनाउनु छिटो छिटो तयार। अब यसले प्रवचन र भाषण दिन थाल्छ, म चाहिँ रेकर्ड गर्न थाल्छु, तपाईँहरू प्रतीक्षा गर्नु। त्यही होइन फेरि हरियाली छैन के, यो पुरा सुकेर यो राम्रो देखिएको छैन। हरियाली भयो भने चाहिँ त यहाँ एक नम्बर दामी देखिन्छ कि यहाँको लोकेसन चाहिँ कति मजाको देखिन्छ। अब तपाईँलाई के बताउनु, अँध्यारो भइसक्यो। अब यो कालीको अनुहारै देखिँदैन यार भिडियोमा। त्यत्रो कालो पनि छुइनँ नि। त्यो रेकर्ड हुनु गाह्रो छ त यहाँ त। खाली मान्छे हुनु पनि गाह्रै छ है, अँध्यारोमा अनुहार नै देखिँदैन क्या। कैसा लगा मेरो मजा? अब चाहिँ अँध्यारो भइसक्यो होइन, काली बिल्कुलै क्यामेरामा देखिन बन्द भइसक्यो। अब चाहिँ हामी अरू घर जान आँटेको, किनभने चाहिँ उसको अनुहारै क्यामेरामा देखिँदैन। के भिडियो बनाउनु अब होइन, मोबाइलमा चाहिँ अलि देखिया छ फ्ल्यास जलाएर होइन। अब चाहिँ हामीहरू इन्सल्ट गरिराख्नु भएको छ। इन्सल्ट होइन तारिफ हो, जे हो मतलब यो रियालिटी हो के। सत्य कसैलाई पच्दैन, सत्य तितो हुन्छ भने यही रहेछ होइन। तपाईँले सत्य बोल्नु भएको हो? यो सत्य त बोलेको मैले। साँच्चीकै म देखिरहेको छुइनँ। क्यामेरामा देखिँदै देखिन हेर है, मोबाइलबाट अलि टाढा जाँदा पनि त देखिँदैन, हराइहाल्छिस्। यी हराउन थाल्यो कि नै गाइस, तपाईँ आफै कमेन्ट गरेर भन्नु होला। अनि यार बुढी हेर, धेरैले भन्छन् आफ्नै बुढीको कस्तो बेइज्जत गरिदिएको, बिचारीको मन दुख्छ होला भनेर। यो त मेरो प्योर काली हो, तँलाई दुःख लाग्छ? लाग्दैन। लाग्छ? लाग्दैन। मेरो आफ्नो प्रपर्टी हो भाइ, लाइसेन्स छ नि। एक लाइसेन्स होइन, दुईवटा लाइसेन्स छन्। एक लाइसेन्स यहाँ, एक लाइसेन्स यहाँ होइन। रजिस्टर्ड भएको बुढी हो, के को दुःख पिर मान्छेहरूले केही मान्दैन। अब चाहिँ हामीहरू घर जान आँटेका, यो जग्गामा भिडियो सुट गर्न आउँछौँ हामीहरू चाहिँ कहिलेकाहीँ होइन। आज चाहिँ टाइम मिल्यो छिटो, त्यही भएर हामीहरू आएको। यता के नमाज बमाज के पढ्छन् यिनीहरूले, नै मेरो दिमाग तातिहाल्छ कि यिनीहरूको आवाज सुन्यो भने। के गर्नु, अब बाध्यता छ, के गर्न सकिँदैन। ठिकै छ, अब चाहिँ हामीहरू घर जान्छौँ। बोल बेटा, यसको दाँतहरू पुरा गुड खाएर। हेलो गाइज, नमस्ते बोल दे सबको। बोल बोल जल्दी बोल, जल्दी बोल, नमस्ते बोल। चल गोलू बोलेगा नमस्ते, ये तो अच्छा नहीं है। गंदा बच्चा है। बात बस बड़े बड़े बोलो।